राणा बहादुर हो। राणा बहादुर के थरी सदेम्बा लिम्बू हो लिम्बू हो मा तपाईं बिजुवा पनि अरे नि हैन अले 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 त्यो साच्चै केको बिजुवा तपाईं बिजुवा अरे नि त म साम्बा हो लिम्बूको साम्बा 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 भनेको के हो सबै भन्दा ठुलो ए अँ ए अनि अस्ति लट्टे झाँक्रीसँग भेट भयो तपाईँको हजुर लट्टे झाँक्रीसँग भेट भयो लट्टे झाँक्री झाँक्री ए लट्टे गुरु भेट भएन भएन ए अनि जोखानाहरू हेराउनु पर्यो भने हेर्नुहुन्छ तपाईँले म त तिन रात त बिजुवा काट्ने धामी झाँक्रीहरूले त नि दुईवटा बे गर्छ नि धेरैले हामीले देखेको धामी झाँक्रीहरूले दुईवटा बे गरे हुन्छन् किन हो त्यो चाहिँ तपाईँले चाहिँ कतिवटा बे गर्नुभयो म त एकै मात्रै एकै मात्रै हो ए हो गाउँ गाउँमा त थियो अहिले कति वर्ष पुग्नु पऱ्यो एक सय तिन चाहिँ एक सय चार भने एक सय तिन चाहिँ रहेछ है अनि यहाँ आज चाहिँ के को लागि आउनुभएको यहाँ यहाँ अब यसै अब साथीहरूले सुन्नु यसो बस्ने भयौँ भन्थ्यो र बोलाएर आएको अब यो देशमा नि मङ्सिरमा चुनाव हुँदैछ कसले जित्छ होला नि यसो जोखाना हेर्दा कसो यो मङ्सिरमा चुनाव हुँदैछ कि कसले जित्छ होला कुन पार्टीले जित्छ यो मङ्सिरमा अब त्यो त खोइ जानिँदैन साक्षात्कार हाम्रो बल गर्नेहरूले जित्नुपर्छ बल गर्नेहरूले जित्नुपर्छ ए तिम्रो गर्नेहरू हाम्रो सबैले गर्नुपर्छ अनि बाजेले चाहिँ धामी झाँक्री गरेर हिँड्नुभयो कि हजुर तपाईँले पेसै धामी झाँक्री गरेर हिँड्नुभयो त्यसै हिँडेको होइन उयो गाउँ घरमा सबैको आश सबैको उसले गर्दा सबै इष्टमित्र दाजुभाइहरूले ऊ गरेको तपाईँ के गर्नुहुन्थ्यो पहिला भविष्यमा चाहिँ पहिले के न के नै भविष्यमा धान नाच्यो पालाम भइयो ब्रिटिसमा जागिर खाइयो ब्रिटिसमा ए लाउरे हुनुहुन्थ्यो तपाईँ लाउरे तपाईँ लाउरे पो हो कहाँको लाउरे हाम्रो ब्रिटिसको ब्रिटिस लाउरे ए कति वर्ष जागिर गर्नुभयो 11 वर्ष ब्रिटिसमा अनि पेन्सन पकाउनु भयो पकाएको भनौँ न पेन्सन आउँदैछ लाउरेहरूको त तरुनी थुप्रै हुन्छ अरे नि त भा हो भनेको हुन्छ तपाईँको चाहिँ भएन हजुर भएन भएन भयो भनौँ न भयो भयो भनौँ न भन्नुहुन्छ ठिक छ बाजे तपाईँ 103 वर्ष पुग्नुभयो तपाईँलाई त्यस्तो रोगवेद केही छ मेरो रोग छ के रोग छ अहिले एकदम दम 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 बढ्ने छैन के खाने त्यही छ दम मात्रै ए 103 वर्ष भनेको त नि अहिलेको जमानामा हामी त बाँचिँदैन होला मेरो जोखाना हेर्नु न बाजे म बाँच्छु त 103 वर्षसम्म अब अघि भात खायो भने यसो त्यसो अब हामीलाई नै मान्दैन ए हो नत्र हेर्नुहुन्थ्यो बिहान बेलुका गर्ने अब बुढो पनि भाइ बुढो भइयो अनि बाजेले के अरे जागिर गर्दा कुन देशमा हुनुहुन्थ्यो सिङ्गापुर हुनुहुन्थ्यो कि ब्रुनेई हुनुहुन्थ्यो कि हाम्रो इन्डियाको यता बर्मा बर्मा बर्मामा त्यहाँदेखि उता जानु भएन हाम्रो गयौँ न यस्तै अब ननैमा म पर्ने कुरा ननैमा अनि तपाईँहरूको पालामा को थिए लाउरेहरू त्यतिखेर हाम्रो लाउरे खै कुन कुनहरू थियो त्यो मेरो
गाउँमा त छजना थियौँ अरू ठाउँ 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 त थियो नि धनकुटातिरको धनकुटातिर त थिएन अनि बुवा विश्वयुद्धमा पनि जानुभयो लडाइँमा जानुभयो म लडाइँमा एक वर्ष दुई वर्ष पुरा कुन कुन विश्वयुद्धमा भाग पढायो माथि त्यो सेनाम अख्रौ ताम हो लक्ष हो किन्ने नदी उता म सबै खाएको कुन देशकोसँग लड्नु भयो हजुर कुन देशकोसँग जापानीसँग कुन देशको तपाईँहरूको लडाइँ पर्दा कुन देशसँग हुन्थ्यो जापानसँग ए जापानसँग ए दोस्रो विश्वयुद्ध हो कि के हो दोस्रो विश्वयुद्धमा त नि मेरो बाजे पनि जानुभएको थियो नि कति नम्बरको थियो कति नम्बरको उहाँको नाम माघ बहादुर हो है माघ बहादुर लिम्बू लिम्बू धनकुटाको धनकुटा ताङ्खाको थाहा भयो भने थाहा हुन्छ होइन नम्बरले चाहिँ पत्ता लाग्छ होइन नम्बर देखे मात्रै धनकुटा ताङ्खाको मेरोमा मेरो पार्टीमा दुईजना मरेको चाहिँ निकाल्ने मैले मेरो कस्तो कस्तो बन्दुक चलाउनु पर्थ्यो त्यतिखेर होइन लडाइँमा मरेकोहरू नि अब टेक्सल अब टेक्सल छ पेबुक छ कि गोली लागेर मऱ्यो भने च्याप्टै निकालेर उहाँ जिम्मा दिनुपर्छ त्यो भेटिन्छ छिट्टै जागिरहरू नि नोकर गरेको पिल्डिङहरू तपाईँको चाहिँ कति नम्बर मेरो 94 छ 94 कति भन्नुभयो 18 94 18 अनि तपाईँलाई मर्छु जस्तो लागेन त्यतिखेर लडाइँमा दोस्रो विश्वयुद्ध हुँदाखेरि खै हौ लाग्यो नि तरुणीतिर लागिगयो बिर्स्यो भयो मरे मरिन्छ भनेर जानुभयो अनि उता जापानसँग लडाइँ पर्दाखेरि कसको जित भयो तपाईँहरूले जित्नुभयो कि जित्यौँ नि हौ रात रातभरि टाटा गाडी आउँछ हामी दिउँछौँ खनेर बस्छौँ दिउँसै यतै गर्ने हालेर उसले रात आयो टाटा गर्दै हामी दिउँछौँ एकदम ठेक्काहरू गरेर हुन्छ कि काटेर हुन्छ कि राइफलले हुन्छ कि टुप्ने काट्दै हुन्छ कि पेस्टले हुन्छ कि त्यसै छ उनीहरू धेरै मऱ्यो कि यता तपाईँहरूको पार्टी धेरै मऱ्यो जापानको मऱ्यो नि धेरै मऱ्यो धेरै मऱ्यो जापान त उनीहरूसँग पनि थियो होला नि त राइफलहरू थियो होला गन बन्दुकहरू सबै थियो होला सबै थियो नि उसले टोप ज्यादा थियो मराएको पहिले टोपले उहाँ स्वयं गर्छ अघि यहाँ आएर गडम्मै गरेर आइआएर आत्ता हुन्छ हो हाम्रो त्यसको पहिले 5-6 F5 गर्दा बिग्रिजाने जापानले जाने हो जापानले उहाँ कहाँ छ स्वयं गर्दा अघि पर्सि जान्छ पछि पछि त हाम्रो उहाँ उसमा बमबाद गर्दैछ जापान गएर अफ्रिकामा अफ्रिकामा होइन उसको त्यहाँदेखि टोपाहरू आयो यसो आकाशमा हेर्ने मान्छेभित्र बसेर सफा गर्ने टोपाहरू आयो अनि त्यहाँदेखि बोराहरूले मटरले तानेर ल्याउँछ नि टोप पनि अनि गोराहरू जाने ठेगाएँ जाने भन्दै टोपाहरू गरेर अनि मात्रै जापान लडाइँमा जाँदाखेरि तपाईँहरू केमा जानुहुन्थ्यो गाडीमा जानुहुन्थ्यो कि हिँडेर एकछिन त गाडीमा जान्थ्यौँ कि अब ऊ छ भने पाँच निस्केर आफ्नो आफ्नो खन्नु थाल्नुपर्छ काहीँतिर पेल्छ अनि टाउको दुखाउँदै माटो मिर्काउनु पर्छ अनि बाजेलाई चाहिँ युद्धमा गोली लागेन कहिले म त लागेन त्यस्तो भयो सबैभन्दा मै हो कहाँ छु तर म चाहिँ लागेन चिप्टो थिएँ नि म तपाईँले चाहिँ कतिजना उडाउनु भयो है कतिजनालाई गोली हान्नुभयो त्यतिखेर कात्यो कात्यो रात पऱ्यो एकदम 6-7 रात त मारे नि अब
मारेर टाउको पनि ल्याउनु भयो टाउको है मारेर त्यो दुश्मनको टाउको ल्याउनु भएन घाँटी छिनाएर त कहाँ ल्याउनु र केमा बोक्नु हो आफ्नो झोला छ भिरहेको छ कामको त्यो टाउको चापनको टाउको बोकेर थुप्रै मान्छे मार्नु भयो तपाईँले युद्धमा काटे माऱ्यौँ माऱ्यौँ के राम्रो अब अनि त्यो जुन बेला युद्धमा हुनुहुन्थ्यो त्यतिखेर घरको याद आउँदैन थियो बुवालाई मर्छु जस्तो लाग्दैन थियो अब के गर्नु कसमै त्यही छ आमा बाबु आउँदा मार्छ आमा आउँदा मार्छ मार्छौँ कसम खुवाउँथ्यो मलाई अनि त्यतिखेर चाहिँ कति दिन्थ्यो स्यालेरी के ब्रिटिसले तलब कति दिन्थ्यो त्यो पहिल्यै पहिल्यै हामी सिपमै हुँदा चौतिसमा पछि पढ्दै पढ्दै 700-800 लाग्यो ए 700-800 रुपियाँ दिन्थ्यो पछि नै पछि पछि चाहिँ अब सिपाही पुरा अब कसम खाएपछि तन्खा पढ्दै जान्छ नि ए सुरुमा तपाईँहरूलाई यहाँदेखि जाँदाखेरि चाहिँ कति सुरुमा चाहिँ कति तन्खा दियो हामीले भर्ती भन्दा 18 रुपियाँमा 18 रुपियाँ ए अनि उहाँको यसो त्यसो जान्दै लगेपछि पढ्दै जान्छ कति वर्ष ट्रेनिङ गर्नु पर्थ्यो ट्रेनिङ त 1 वर्ष 2 वर्ष गर्नुपर्छ अनि जानुपर्ने युद्ध गर्न कति वर्ष युद्ध चल्यो जापानसँग जापानसँग 2 वर्ष लड्यो भन्ने ए 2 वर्ष लाग्यो टिम्बापुरदेखि गुइमा मणिपुर मणिपुरमा आइपुग्यो त्यहाँदेखि लड्दै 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 त्यसै गर्दै कहिले कहिले दत्ताङ जस्तो जान्छौँ कहिले यता उल्लाबारी जस्तो घुम्दै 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 डाँडाहरू मसुर मसुर डाँडाहरू छ कोही ठाउँ दलदल छ भने दलदल भन्छ हाम्रो सिमसार भन्छौँ त्यसोमा मेप्रो मेप्रोको काम गर्नुपर्छ अनि हाम्रो सबै यहाँ खोला छ यहाँ नाला छ यहाँ यस्तो छ भनेर सिकाउँछ नि उनीहरूले अनि हामी जान्नुपर्छ यहाँ जाँदा दलदल छ यहाँ जाँदा खोला छ भनेर नि तपाईँले चाहिँ कुन बन्दुक बोक्नुहुन्थ्यो है कुन खालको बन्दुक बोक्नुहुन्थ्यो तपाईँले म पहिले राइफल बोकेँ मार्कासरी अनि पछि डोमिगन मार्का फोर पनि आएको थियो अरे नि मेरो बाजेले भन्नुहुन्थ्यो डोमिगन बोकेँ पछि त बोकेँ पछि त पेस्टल मात्रै बोकेँ मैले पेस्टल मात्रै अनि लडाइँमा जाँदा चाहिँ के अरे साथीहरू चाहिँ तपाईँको आँखै अगाडि मरेनन् मेरो साथीहरू 4-5 जना मात्र म त अब अलिक ठुलो थिएँ कि हस्ता मेरो सुक्सेनमा 2 जना मर्यो मर्यो के पदमा के पदमा के पदमा अवकाश हुनुभयो एउटा लिम्बू एउटा मगर होइन होइन तपाईँ चाहिँ कुन पदमा रिटायर हुनुभयो है तपाईँ कुन पदमा हुनुभयो र रिटायर हुनुभयो म यता आएको हजुर पनि हाउ बिर्से थुप्रो हलार लेफ्टेन्ट त्यस्तो हुन्छ नि तपाईँ चाहिँ के हुनुभयो लेफ्टेन्ट हुनुभयो म होइन म त हलदार मात्रै थिएँ हलदार मात्रै हुनुहुन्थ्यो अनि त्यतिखेर चाहिँ पुलिसहरू चाहिँ थिएनन् कसको त्यहाँ सिपाही मेरो अनि त 12 जना 12 जना ए सेक्सन अहिले छ नि आर्मी पुलिस छ नि होइन त्यतिखेर चाहिँ तपाईँहरू आर्मी हुनुहुन्थ्यो होइन पुलिसहरू चाहिँ थियो कि थिएन पुलिस त एउटा अब जहाँ जान्छौँ एउटा पुलिस हुन्छ र लडाइँमा त अब हामीहरूले सिकाउनु पऱ्यो हराउनु पऱ्यो टाउको लोकाउँ यसरी उगार्नु नसुट्नु भनेर हराउँछौँ नि अनि जङ्गलमा खाना चाहिँ कसले दिन्थ्यो खाना टाइम टाइममा लडाइँ नहुँदा यता देखि ल्याइदियो त्यहाँदेखि भएर उयो बिस्कुट बोकिरहेछौँ जम बोकिरहेछौँ चिया पानी बोकिरहेछौँ नि अनि लडाइँ भएको बेला चाहिँ के खानु
बिस्कुट त्यही बिस्कुट कति दिन खानुभयो त्यसरी बिस्कुट खाएर चाहिँ कति दिन बस्नु अब कति दिन अब दिनको छैन बिस्कुट पकिरहेछौँ त्यो उहाँ रोज पटक भयो भने बिस्कुट खायो रोज पटक छैन हामीलाई भात नै दिन्थ्यो हामीलाई दिन्थ्यो लडाइँमा टाउको निकाल्न हात मारिहाल्छ भुइँभित्र बसेर यसरी बस्नुपर्छ ऊ चाहिँ दिउँसै आउने हामी चाहिँ रात ए राति आउने हामी दिउँसै एकटा गर्ने ए अँ त्यो जापानिजहरू चाहिँ राति आउने राति एटा गर्नलाई तपाईँहरू दिउँसै एटा गरिदिने हामीहरू मजबुत खनेर बस्छौँ कि आउँछ गर्दै राति पहिले धेरै लाइफ पड्काउने चलन थियो अनि त्यो धेरै लाइफले गर्दाखेरि उता चापलको महसुस निशान भयो नापेर धुप हानेको हानेकै गर्थ्यौँ कि अब म एउटा साहेबसँग पनि थिएँ अनि आयो आएर अथवा मान्छे बोक्नु पऱ्यो उता उगार्नु पऱ्यो राति राति फेरि लाइफ दस तिन सौ गाछ माथि गएर झिलिमिली सबै देखिन्छ कि अनि बन्द गर्नु लाएँ मैले नै ए भन्दा के हौ भन्नु ऊ अलिक मासु रहेछ यो भेडीलाई बन्द गर्नु लाउनु भन्नु किन मसुर निशान भएर हाम्रो टोप आएको आएकै गर्छ भने ओहो एउटा ठिकै भने भेडीलाई बन्द गरे भने अनि पछि केटाहरूले त्यसमा त छाता जस्तो पेरासु छ नि अनि त्यो निकाल्दै मुखपुच्छै गर्थ्यौँ हामीले ए दोस्रो विश्वयुद्ध हुँदाखेरि होइन अनि बन्द भयो नभएर अब छिर्कै पर्किँदाखेरि आधा घन्टासम्म माथि गर्दै झर्छ कि अनि उहाँ मसुर निशान भएर नापेर उगारिहाल्छ अनि त्यो आएको आएको है अब अहिले त त्यस्तो लडाइँ भएको छैन होइन अहिले त त्यति साह्रो छैन नि अब त्यो साह्रो थियो हाम्रो हाम्रोमा त्यहाँदेखि यता भयो कि भएन त्यहाँदेखि यता भएन अब नले सुविधा भएर हामीहरू आएको आयो दर्शक बहिनी हामीले चाहिँ उहाँ 103 वर्ष पुगेका लाउरे बाजे हुनुहुन्थ्यो उहाँहरूको चाहिँ जीवन कसरी बित्यो लाउरे हुँदाखेरि र दोस्रो विश्वयुद्ध हुँदाखेरि उहाँहरूले कसरी दिनरात बिताए भन्ने विषयमा हामीले रमाइलो कुराकानी गऱ्यौँ तपाईँलाई लागेको जिज्ञासा तपाईँको विचार कमेन्टमा छोड्नुहोला भन्दै म बिदा हुन चाहेँ हस्त नमस्ते